नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ योगेश भट्टराई। उहाँ नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ, सचिव, पूर्व मन्त्री, प्रतिनिधि सभाका सदस्य। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। नेकपा एमालेमा अब हुन्छ के? समग्रमा वाम आन्दोलनको राजनीतिक भविष्य कतातर्फ मोडिएला अनि परिवर्तित राजनीतिक सन्दर्भ हेर्दा सर्वोच्च अदालतको फैसला, परमादेश र आदेश, तत्पश्चात उत्पन्न राजनीतिक अवस्था अनि नेपालको आन्तरिक राजनीति उप हेरिने दृष्टिकोण समग्र विषयमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म सिधै कहाँ प्रवेश गर्न चाहे भने तपाईको अलि केही समयदेखि मध्यमार्गी प्रकृतिको भूमिका नेकपा एमालेमा देखिन्छ। तर सरसर्ती हेर्दा हामीले बाहिरबाट हेर्दा के देखा पर्छ भने ओलीजीसँग तपाईँ विमति राख्नुभयो, तर ठ्याम्मै माधव कुमार नेपालको हुबहु उहाँले जे भन्नुभयो त्यो स्वीकारेको पनि अर्थ लाग्दैन। तर घटनाले यति ठुलो नोक्सान यसमानेमा तपाईको पार्टी एमालेलाई भयो, सरकारबाट बाहिरिनुपर्ने स्थिति भयो। नेकपा एमाले अहिले हेर्दा घोषणा मात्रै हुन बाँकी रहेको यो विभाजनको अवस्थाको दृश्य देखा पर्दछ। तर अब होला के त एमालेमा? यो आम जिज्ञासा हो। कार्यकर्ताको चिन्ता एकातर्फ छ र सर्वसाधारणमा पनि के होला एमालेमा? एकीकृत एमाले रहन्छ भन्ने प्रश्न छ। म यसैको जवाफ यहाँबाट प्रारम्भ गरौँ, त्यसपछि यससँग जोडिने विषय क्रमशः उठान गर्छु। कृपया। पहिलो कुरा जीवरामजी, यो राजनीतिमा मध्य मार्ग भन्ने हुँदैन कि यो किनार हुन्छ कि त्यो किनार हुन्छ, हैन? तपाईँ कता उभिनु भएको छ त्यसो भए? हैन, मैले भने नि, त्यसकारणले मैले लिएको राजनीति पनि कुनै मध्यमार्गी राजनीति होइन। मैले लिएको राजनीति नेकपा एमालेलाई एकताबद्ध बनाउनुपर्छ भन्ने राजनीति हो। त्यो भनेको त क्लियर हो नि, त्यो चाहिँ कुनै बिचको कुरा भएन नि। एमाले फुटाउनुहुन्छ कि हुन्न कि भनेर अल्मलिने हो भने पो बिचमा जस्तो देखिने भयो त। एमाले विभाजन गर्नुहुन्न, एमालेलाई एकीकृत राख्नुपर्छ र एमालेको एकीकरण अथवा एमालेलाई एकीकृत स्वरूपमा राखेर नै नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि पनि एकताबद्ध गर्न सकिन्छ भन्ने मेरो धारणा हो। त्यस अर्थमा एमालेको एकताको पक्षमा म छु, त्यो स्पष्ट नै भइहाल्यो। अब एकता भनेको जसरी पनि कि त्यहाँ सैद्धान्तिक, वैचारिक, व्यवहारिक पक्षहरूलाई पनि ख्याल एकता भनेको फेरि बलपूर्वक हुँदैन, त्यो विवेकपूर्वक एकता हुन्छ। जे कुराहरू मिलेका छैनन् ती कतिपय कुराहरू मिलाउनुपर्छ, कतिपय कुराहरू अहिले नै मिल्दैनन्, त्यो समय परिस्थिति घटनाक्रम अनुसार मिल्दै जान्छ। त्यसकारणले मेरो धारणा के हो भने, ठिक शब्द चयन गर्नुभएको छ तपाईँले। तर अब कसरी एकता? किनभने माधव नेपालजी जुन ठाउँमा पुगिसक्नुभयो र ओलीजी जुन ठाउँमा प्रवेश गरिसक्नुभयो, गम्भीर एउटा समस्या खडा भएको जस्तो। अब तपाईँले पात्रको कुरा गर्नुभयो, केपी ओली र माधव नेपाल, होइन? उहाँहरू हाम्रो पार्टीको मात्रै होइन कि नेपालको कम्युनिस्ट आन्दोलनको, यो देशको लोकतान्त्रिक आन्दोलनको शीर्ष व्यक्तित्वहरू हो र अनेक जङ्क्चरमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको, पार्टीलाई विभाजन, एकता सबै परिस्थितिबाट लिड गर्दै आउनुभएको नै हुनुहुन्छ उहाँहरू दुवैजना। अरू पनि नेताहरू हुनुहुन्छ। त्यति मात्रै होइन कि 46 सालमा आउँदा नेपाली काङ्ग्रेस सहितको वाम मोर्चा र नेपाली काङ्ग्रेसको मोर्चा बनाएर पञ्चायतका विरुद्ध आन्दोलनमा जानुपर्छ भन्ने विचार निर्माण गर्ने नेताहरू पनि उहाँहरू हो। यद्यपि त्यो बेलाको प्रमुख नेता मदन भण्डारी हुनुहुन्थ्यो, होइन? पछि त्योभन्दा अगाडि झलनाथ खनालजी हुनुहुन्थ्यो। 46 सालमा मदन भण्डारीले त्यो विचारमा लिड गर्नुभयो। तर त्यो विचार निर्माणको पृष्ठभूमि तयार गर्ने केपी ओली पनि हुनुहुन्थ्यो, माधव नेपाल पनि हुनुहुन्थ्यो। त्यसपछि 62-63मा आउँदाखेरि चाहिँ अब हिंसात्मक आन्दोलनमा रहेको माओवादीलाई हिंसामै छोडियो भने नेपालले ठुलो नोक्सानी बिहोर्छ, साथै यहाँ ठुलो एउटा गृहयुद्ध हुन्छ र नेपाल एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल गर्ने अखडा हुन्छ, जस्तो अहिले सिरिया भएको होला, अफगानिस्तान भएको होला। यस्ता धेरै उदाहरण हामी दुनियाँमा दिन सक्छौँ। त्यो स्थिति आउन सक्छ भन्ने कुरा बुझेर तत्कालीन नेकपा एमालेले माओवादीलाई शान्तिपूर्ण धारमा ल्याउनको निम्ति पहल गरेर त्यसको अगुवाई माधव नेपालले गर्नुभयो। यद्यपि
त्यो विचारमा केपी ओली पनि हुनुहुन्थ्यो। त्यो विचार निर्माण भनेपछि उहाँहरू सँगसँगै यी सबै विचार निर्माण गर्दै यहाँसम्म आउनुभएको हो। अब म के भन्न चाहन्छु भने केपी ओली जहाँ पुग्नु भएको छ त्यहाँबाट नफर्किकन उहाँसँग अर्को विकल्प छैन। माधव नेपालजी जहाँ पुग्नु भएको छ त्यहाँबाट नफर्किकन उहाँसँग पनि अर्को विकल्प छैन। यदि उहाँहरू, म यति भन्छु कि यदि उहाँहरू त्यहाँबाट फर्किन चाहनु भएन भने नेपालको राजनीतिको कुनै सन्दर्भ कुनै अवस्थाले उहाँहरूलाई असान्दर्भिक बनाइदिन्छ। त्यो भने अलि स्पष्ट पार्छ। यदि उहाँहरू फर्किन चाहनु भएन भने अर्थात् फर्किनु भएन भने के गर्नुहुन्छ तपाईहरू? किनभने तपाईहरुको पनि ठुलो लगानी छ पार्टीमा। पहिलो कुरा त उहाँहरू फर्किनु भएन भने मैले फेरि पनि भने कि उहाँहरू असान्दर्भिक हुने दिशातिर जानुहुन्छ हैन। र उहाँहरूले जुन बाटो लिनुहुन्छ त्यो बाटोमा सबै लाग्दैनन्। एमालेको नेतृत्व कसले गर्छ अर्थात् एमाले यसै फुट्ने जस्तो अर्थ लाग्यो यसको अर्थ त? अब तपाईहरुको भूमिका चाहिँ अनि त्यसबेला के रहन्छ? केपी कमरेडले पनि जुन बाटो तपाईको भनाइअनुसार उहाँ टाढा पुग्नु भएको छ भनेर भन्नुभएको छ। मैले धेरै टाढा त देख्दिनँ तर तपाईको कुरालाई रेफरेन्स लिएर यदि त्यो बाटोबाट फर्किनु भएन भने त्यो उहाँको अतिवादी बाटो हुन्छ। त्यो अतिवादमा एमाले चाहिँ नै लतारिँदैन। र यदि एकतामा फर्किनु भएन भने माधव नेपालको पनि त्यो अतिवादी बाटो हुन्छ। र त्यो माधव नेपालको पनि अतिवादमा एमाले लतारिँदैन, एमालेको पङ्क्ति लतारिँदैन। र दुर्भाग्यपूर्ण त्यो बेला स्थिति आउँछ कि उहाँहरूलाई एमालेको पङ्क्तिले छोडिदिन्छ। त्यो एकताको सूत्र बताइदिनुहोस् न। किन मैले यो विषय उठान गरेको भने तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्छ। उहाँ विस्थापन अध्यक्षबाट सायद महाधिवेशन पूर्व हुन सक्ने सम्भावना रहेन, त्यो विधि सम्मत पनि त्यही नै हो। प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव कुमार नेपालजी सहितको प्रयत्नबाट उहाँ प्रधानमन्त्रीबाट विस्थापित हुनुभयो। अब एक खाले दृष्टिकोण पनि उहाँले बनाउनु भएको। अब त्यो एकताको सूत्र जुन अवस्थामा प्रवेश गरेछ कसरी एकता जुन एकताको सूत्र कुरा गर्नुभयो त्यो कुरालाई छलफल गर्न नै केपी ओली र माधव नेपालको बीचमा सहमति भएर 10 जनाको कार्यदल बन्यो। एका पक्षको 5 जना, एका पक्षको 5 जना साथीहरूलाई राखेर कार्यदल बनेको छ। त्यो कार्यदलले अस्ति 27 गते राति 10:30 बजेतिर एउटा 10 बुँदे अवधारणा प्रस्तुत गरेको छ। त्यो कार्यदलको सहमति हो। अब त्यो सहमतिलाई केपी ओलीले र माधव नेपालले एडप्ट गर्नुपर्छ, त्यसलाई चाहिँ स्वीकार्नुपर्छ। र त्यो स्वीकारिसकेपछि नेकपा एमालेको एकीकृत स्थायी कमिटीको बैठक आह्वान गर्नुपर्छ। र त्यो स्थायी कमिटीको बैठकले यो 10 बुँदेलाई एडप्ट गर्ने, स्वीकार गर्ने, पारित गर्ने र त्यो 10 बुँदेको स्पिरिटमा अगाडि बढ्ने हो भने एकताको अहिले तत्कालीन सूत्र त्यहाँ छ। अब जहाँसम्म यहाँले नेतृत्वको कुरा गर्नुभयो, म एउटा पार्टीमा खास गरी बहुदलीय जनवादमा विश्वास गर्ने मान्छे हो। मदन भण्डारीले जुन कुरा अगाडि सार्नुभयो, उहाँले खालि काङ्ग्रेससँग प्रतिस्पर्धाको मात्रै कुरा गर्नु भएन, अरू पार्टीसँगको प्रतिस्पर्धाको मात्रै कुरा गर्नु भएन कि आफ्नै पार्टीभित्र पनि प्रतिस्पर्धा र पहल कदमीबाट नेतृत्व स्थापित हुन्छ। र नेतृत्व भनेको कुनै जमानामा त्यो पुँजीवादीहरूले पनि, कुनै जमानामा समाजवादी कम्युनिस्टहरूले पनि नेतृत्व भनेको चाहिँ एउटा खोपीको देवता जस्तो त्यहाँ पूजा गर्ने, उसलाई मान्ने, उसले गल्ती गरे पनि सही गरे पनि नेता मानिरहने जुन एउटा प्रवृत्तिहरू दुनियाँमा कुनै कालखण्डमा थिए, हामीले त्यसलाई तोडेका हौँ। जबजको स्पिरिट भनेको प्रतिस्पर्धा र पहल कदमीबाट आउने हो। अब 6औं महाधिवेशनमा माधव नेपालले जित्नुभयो हैन, महासचिव हुनुभयो, उहाँलाई सबैले मानेकै थियो, मानियो नै। 7औं महाधिवेशनमा माधव नेपालै आउनुभयो, उहाँलाई पनि त्यो पार्टीको महाधिवेशनबाट निर्वाचित भएको हुनाले उहाँलाई नमान्ने कुरा भएन, सबैले माने। असहमति हुन्छन्, कन्टेन्टमा असहमति हुन्छन्, कतिपय निर्णयमा असहमति हुन्छन्। त्यसपछि अब 8औं महाधिवेशनदेखि 9मा झलनाथजीले महाधिवेशनबाटै चुनिएर आउनुभयो, केपी ओलीसँग लडेर जितेर आउनुभएको होइन। र 9मा केपी ओलीले जितेर आउनुभयो भनेपछि अर्को महाधिवेशन नहुँदासम्म केपी ओलीको नेतृत्व हुन्छ, मैले बुझेको होइन। अर्को महाधिवेशन नहुँदासम्म त्यो बेलासम्म हुन्छ। अब बीचमा उहाँले नेतृत्व सुम्पिन चाहनुभयो, छोड्न चाहनुभयो भने त्यो उहाँको व्यक्तिगत कुरा हो, उहाँको चाहना होइन, त्यो स्वैच्छिक विषय हो उहाँको कि त्यो अनिवार्य उहाँलाई चाहिँ दबाब दिन सकिने विषय होइन। थुप्रै प्रश्न उहाँको बारेमा उठ्या छन् होइन। दुईपल्ट त उहाँले संसद विघटन गर्नुभयो नि, त्यसमाथि कोर्टले चाहिँ नि सर्वोच्च अदालतले अनेक प्रश्नहरू उठाएको छ। संसद विघटन असंवैधानिक भन्यो होइन। अरू कतिपय क्वेसन उहाँमाथि उठेका छन्। अब यस्ता क्वेसन उठेको हुनाले अहिले म नेतृत्वबाट अलग हुन्छु नि भन्न सक्नुहुन्छ उहाँले होइन। तर त्यो मेरो प्रस्ताव होइन, म त्यो प्रस्ताव गर्दिनँ आजको दिनमा, किनभने त्यसले पार्टी एकतालाई
झन् नजिक ल्याउँछ जस्तो मलाई लाग्दैन त्यस्तो कुराले। तर यी सबै कुरा उहाँको स्वविवेकमा छोडिदिनुपर्छ। यदि स्वविवेकले उहाँले जस्तो भनौँ न 65 सालको निर्वाचनमा एमाले तेस्रो पोजिसनमा आयो र त्यसको जिम्मेवारी लिँदै माधव नेपालले नेतृत्व छोड्नु पनि यस्ता प्रसङ्गहरू चाहिँ हुन सक्छन्। तर म भन्छु कि एउटा वैधानिक महाधिवेशनबाट निर्वाचित भएर आएको अध्यक्ष अर्को महाधिवेशन हुँदासम्म ऊ कायम हुन्छ। तर यो कुरा बुझ्नुपर्छ कि त्यो अध्यक्षले पार्टीभित्र विमतिहरू छन्, पार्टीभित्र असहमतिहरू छन्, ती विमति र असहमतिहरूलाई मैले सँगै लिएर जानुपर्छ। त्यसका निम्ति विमति असहमति राख्ने पक्षलाई पनि कसरी उहाँले चाहिँ नि पार्टीभित्र एउटा सम्मानजनक पोजिसन दिने भन्ने कुरा चाहिँ उहाँले सोच्ने कुरा हो। कम्युनिस्ट राजनीतिमा महासचिवको भूमिका महत्त्वपूर्ण हुन्छ। म ईश्वर पोखरेलको तपाईँसँग अहिले संवाद गर्नुभन्दा अगाडि यसो सरर म पढ्दै थिएँ। 10 बुँदे जो 10 सदस्यीय कार्यदलले तय पारेको 10 बुँदे प्रतिवेदन अब यसको औचित्य सान्दर्भिकता छैन, यो समाप्त हो भनेर उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ। उहाँको बारेमा म व्यक्तिगत टिप्पणी गर्दिनँ, तर महासचिवले तर चाहिँ हाम्रो पार्टीमा अथवा कम्युनिस्ट आन्दोलनमा हिजो जुन खालका महासचिवको अभ्यास हुँदै आयो, ईश्वर कमरेड त्यो महासचिव होइन, किनभने उहाँभन्दा माथि एक्जिक्युटिभ अध्यक्ष हुनुहुन्छ। हिजो मनमोहनजी एक्जिक्युटिभ अध्यक्षको रूपमा हुनुहुन्थेन, अर्थात् निर्णायक हैसियत महासचिव नेकपा एमालेमा राख्दैनन् होइन। त्यसो पनि नभनौँ, हरेक व्यक्ति निर्णायक हुन्छ कि म पनि निर्णायक हुन्छु नि, त्यस हिसाबले भन्ने हो भने। त्यसैले व्यक्तिको बारेमा त्यसरी भन्नु हुँदैन। तर महासचिव हिजो हामीले माधव नेपालको कालमा जुन महासचिवको अभ्यास गऱ्यौँ, होइन, मदन भण्डारीको कालमा जुन महासचिवको अभ्यास गऱ्यौँ, त्योभन्दा अगाडि झलनाथजी महासचिव, सीपी मैनाली महासचिव हुनुहुन्थ्यो, जुन महासचिवको अभ्यास गऱ्यौँ, आजको दिनमा हाम्रो महासचिव त्यो होइन। किनभने हामी चाहिँ अध्यक्षात्मक प्रणालीसहितको बहुपदीय प्रणालीमा छौँ, होइन। अब हाम्रो हिजो महासचिवले अभ्यास गर्ने सम्पूर्ण अधिकारहरू चाहिँ अध्यक्षमा छ अहिले, होइन। त्यसो हुँदा महासचिवले दैनिक काम गर्छ, महासचिवले कार्यालयको कमान्ड गर्छ, महासचिवले सङ्गठनको कमान्ड गर्छ, त्यो एउटा टिओआरले प्रश्न गरेको छ। अब जहाँसम्म उहाँले 10 बुँदेको औचित्य सिद्धियो भन्नुभएको हो भने मैले त्यो पुष्टि गर्न सकेको छुइनँ उहाँबाट, होइन, मैले सोधेको छुइनँ। यदि त्यो भन्नुभएको हो भने उहाँको त्यो एकदमै कच्चा भनाइ हो, मलाई त्यो लाग्छ। त्यो एकतालाई कमजोर बनाउने भनाइ हो, होइन। त्यस्तो भनाइ त्यो लेभलको नेताले भन्नु हुँदैन, होइन। अन्तिमसम्म पनि एकताका निम्ति नै पहल प्रयत्न गर्नुपर्छ। अब 10 बुँदेको औचित्य सिद्धियो, एकता हुँदैन भन्ने केपी ओलीलाई लागेको छ, ईश्वर पोखरेललाई लागेको छ, त्यो टिमलाई लागेको छ भने त एमाले फुट्यो नि। त्यो त के सिधै कुरा छ नि, होइन। त्यसको मतलब हामी एमाले फुटाउन गएका छौँ भन्नु पर्यो उहाँले। कथम त्यस्तो नहोस्, म प्रार्थना गर्दछु। पार्टी कुनै पनि फुटेको राम्रो होइन, मृत्यु जसरी नराम्रो हो त्यसै गरी जन्म राम्रो सुखद हो। त तपाईँको दृष्टिकोणमा यदि त्यस्तो भयो भने कथम म भन्दैछु, त्यो अवस्थामा तपाईँ कहाँ उभिनुहुन्छ, यो वा त्योको? मैले फेरि पनि भन्छु कि यो 10 बुँदे सहमति जुन कार्यदलको तहमा भएको छ, त्यो कार्यदलको तहमा 10 बुँदे सहमति हुँदा यी सबै परिस्थिति आउन सक्छन् भन्ने आङ्कलन गरेर नै साथीहरूले 10 बुँदे बनाउनु भएको हो, होइन। सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गर्न सक्छ, होइन। 10 बुँदे सहमति हुँदासम्म हाम्रो 23 जना साथीहरूको हस्ताक्षर त्यहाँ छ, होइन। यो सबै परिस्थिति छ नि त। यो सबै परिस्थितिका बावजुद पनि भोलि चाहिँ सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना भयो भने केपी ओलीले प्रधानमन्त्रीबाट बहिर्गमन केपी ओलीको हुन्छ, त्यो पनि प्रश्नै छ, होइन। यी सबै कुरा प्रश्न हुँदै 10 बुँदे सहमति भएको हो भनेको 10 बुँदेले एकतातिर उन्मुख गरेको हो। त्यसैले म अहिले तपाईँले सोधेको प्रश्नको ठाउँमा पुगिहाल्नु हतार हुन्छ भन्ने लाग्छ र के भन्न चाहन्छु भने एमालेको एकताको सम्भावना टरेको छैन, त्यो विभाजनको स्थिति आएको छैन, एकताको सम्भावना टरेको छैन, त्यो सम्भावना कायम नै छ, होइन। अन्तिमसम्म पनि हामी एमालेको एकताको कोसिस गर्छौँ। यति चाहिँ भन्न मिल्छ तपाईँलाई? त्यसो भए केपी ओलीजीको गतिविधि र माधव कुमार नेपालजीको गतिविधि जुन छ, यस दुवैसँग तपाईँ सहमत हुनुहुन्न, सन्तुष्ट हुनुहुन्न भन्ने अर्थ चाहिँ? सही कुरा हो। केपी ओली जुन बाटो हिँडिरहनु भएको छ गलत बाटो हो, माधव नेपालजी जुन बाटो हिँड्नु भएको छ त्यो गलत बाटो हो। तर यसो मात्रै भने मैले आरोप लगाएको हुन्छ, होइन। त्यसको पछाडिको कारणमा हामीले छलफल गर्नुपर्छ। माधव नेपालजी किन त्यो बाटो हिँड्दै हुनुहुन्छ? यदि कारण पनि तपाईँले छलफल गर्नुभयो भने
माधव नेपालजी त्यो बाटो हिँडेको कुरालाई अलिअलि समर्थन गर्न भनेपछि त्यो सकिन्छ। बाध्यात्मक अर्को केपी ओलीजी किन त्यो बाटो हिँड्दै हुनुहुन्छ भन्ने उहाँको पनि त कारण छ नि, बाध्यता छ नि, उहाँलाई पनि त्यो बाटो हिँड्ने बाध्यता छ होइन। त्यस कारणले उहाँको बाध्यताको ठाउँबाट हेर्नुहुन्छ भने केपी ओलीको केही कुरालाई सही मान्न सकिन्छ। माधव नेपालको बाध्यतालाई हेर्नुहुन्छ भने माधव नेपालका पनि केही कुरालाई सहमत हुन सकिन्छ। तर म समग्रतामा भन्दैछु कि एमालेको एकताको कन्टेस्टमा मैले भनेको कि उहाँहरू दुवैले हिँडेको बाटो गलत छ। दुवैले त्यो महसुस गर्नुभयो भने नेकपा एमाले एकीकृत रूपमा रहला, अन्यथा अप्ठ्यारो अवस्थामा चाहिँ प्रवेश गरिसकेको माधव दृश्य नेपाल देखियो होइन। पनि केपी ओली पनि इतिहासको गम्भीर कठघरामा हुनुहुन्छ, एकदमै गम्भीर कठघरामा हुनुहुन्छ। इतिहासले उहाँहरूलाई पुरस्कृत गर्न पनि सक्छ र इतिहासले उहाँहरूलाई घनघोरसितले दण्डित गर्न पनि सक्छ। 50-50 को अवस्था हो दुवैको। एकदमै उहाँहरू चाहिँ परीक्षणमा हुनुहुन्छ भनौँ न, इतिहासको गम्भीर परीक्षामा उहाँहरू हुनुहुन्छ। यससँगै जोडिएको प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्रमा रहेका होनहार अगुवा लिडरहरू रामबहादुर थापा, मणि थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका जो मानिसहरू त्यो पार्टी छोडेर एमालेमा आइसक्नुभयो अथवा एकता गर्नुभयो अथवा प्रवेश गर्नुभयो, जे नाम दिनुहोस्, तिनका बारेमा तपाईँ पार्टीको सचिव पनि, स्थायी समितिको सदस्य, एउटा जिम्मेवार व्यक्ति, आश गरिएको नेता पनि हो तपाईँ। फेरि तिनका बारेमा चाहिँ के धारणा त बताउनुहोस्। उहाँहरूले के कारणले केपी ओलीसँग सहकार गर्न आउनुभयो त्यो बेग्लै कुरा हो, तर नेकपा एमालेमा समाहित हुन आउनुभयो, म त्यसको स्वागत गर्छु। जिम्मेवारीको हकमा अब जुन जुन ओलीजीले दिनुभयो त्यो जेठ 2 को तपाईहरु कुरा गरिरहनु भएको छ, त्यो हाम्रो विषय कार्यदलले उहाँहरूको जिम्मेवारीलाई पूर्व नेकपा हुँदाको कालमा जे जिम्मेवारी थियो नेकपामा रहँदा सबैको जिम्मेवारी त्यही हुन्छ भनेको छ। हाम्रो कार्यदलले त्यो भनेको छ, त्यसलाई म स्वागत गर्छु। त्यो ठिकै नै हो, किन एकताको सन्दर्भमा हामीले सानो चित्त बनाएर हुँदैन। तपाईँ आउनुभयो, पहिले तपाईँ बाहिर बस्नुहोस् अनि हामी विचार गर्छौँ अनि यता आउनुहोस् भन्ने कुरा हुँदैन। त्यो लेभलको मान्छेहरूलाई हरेक मान्छेका इज्जत हुन्छन्, केपी ओलीको इज्जत हुन्छ, माधव नेपालको इज्जत हुन्छ भने बादलको पनि इज्जत होला, मेरो पनि इज्जत होला, तपाईँको पनि, सबैको आफ्नो ठाउँमा इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ। त्यस कारणले अर्को कुरा मैले तपाईँले यो कुरा उठाउँदाखेरि एउटा कुरा म थप्छु कि कृपया के भन्नुहुन्छ। आजको दिनमा एमाले र माओवादीका बिचमा आजका केही तत्कालिक मुद्दाहरूमा, तत्कालीन अहिलेका मुद्दामा हेर्ने सन्दर्भमा केही भिन्नता छ, तर राजनीतिक वैचारिक हिसाबले समग्रतामा हेर्ने हो भने ठुलो भिन्नता छैन। भनेपछि अलग भएर बसिरहनुको औचित्य छैन हैन। यो त खाली हाम्रो व्यवहार मिलेन, एकअर्काले बुझ्न हामीले सकेनौँ, एकअर्कालाई बुझाउन सकेनौँ, बुझ्न सकेनौँ, पार्टीभित्र चाहिँ भिन्न भिन्न विचार समूहलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा हामीले अयोग्यता देखायौँ, सरकार र पार्टीको सम्बन्ध के गर्ने भन्ने कुरामा हामीले अयोग्यता देखायौँ, प्रधानमन्त्रीको अधिकार के हो र के गर्न सकिन्छ, प्रधानमन्त्रीले केसम्म गर्नुहुन्छ भन्ने कुरामा अरूले समझदारी बनाएनन् होला, प्रधानमन्त्रीले अरूको चाहिँ समस्या के हो भनेर बुझ्ने कुरामा समझदारी बनाउनु भएन होला। यस्ता खालका व्यक्तिगत कारणले यो नेकपा भन्ने पार्टी विभाजित भएको, एमाले र माओवादी त्यस कारणले छुट्टिएको। राजनीतिक वैचारिक हिसाबले भन्नुहुन्छ भने बादलजीले अथवा चाहिँ अरू साथीहरू जो एमालेमा समाहित हुनुभयो, जनताको बहुदलीय जनवादको स्पिरिटलाई उहाँहरूले स्वीकार गर्नुभएको छ, हिजो पनि स्वीकार गर्नुभएको, आज पनि स्वीकार गर्नुभएको हो। बहुदलीय जनवाद भन्ने कि नभन्ने भन्ने सन्दर्भमा बहुदलीय जनवाद भनियो भने त पुरै एमालेकरण भइहाल्यो नि भन्ने प्रचण्ड कामरेडहरूको कुरालाई सम्मान गर्दै त्यो बेला हामीले जनताको जनवाद भनेका हौँ। अब के भन्ने, अब के भन्ने? तर त्यो जनताको जनवाद बहुदलीय जनवाद नै हो, किन जनताको जनवाद भनेर जे व्याख्या हामीले त्यो दुईटा पार्टी मिल्दाखेरिको एउटा अन्तरिम प्रतिवेदन हामीले बनाएका थियौँ, विधान बनाएका थियौँ, त्यसमा बहुदलीय जनवादका सम्पूर्ण इसेन्सहरू त्यही छन्। खालि एउटा चाहिँ नि साथीहरूलाई सजिलो होस् भन्नका निम्ति एकतामा पनि होइन, तपाईँले चाहिँ मान्छेहरूलाई जबरजस्ती नघचेटौँ भन्नका निम्ति जनताको जनवाद भनिएको हो। प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा, शान्तिपूर्ण बाटो, वैधानिक बाटो, यही त हो नि बहुदलीय जनवाद। अब के भन्ने त रामबहादुरजीहरू आइसकेपछि अब जनताको बहुदलीय जनवाद भन्ने कि जनताको जनवाद मात्र भन्ने कुन अवस्थामा अहिले अब जाने? एमाले पुरानो अवस्थामा फर्केपछि एमालेले त जनताको बहुदलीय जनवाद नै भन्छ। तर उहाँहरूलाई कठिन होला फेरि, रामबहादुरजीहरूलाई उहाँहरूले पनि त्यसलाई कठिन मान्दिन भन्नुभएको छ, त्यो उहाँहरूको कुरा हो। यदि उहाँहरूलाई त्यसमा कठिन छ भने उहाँहरूले महाधिवेशनमा अथवा पार्टीका फोरममा त्यो बहसमा ल्याए हुन्छ होइन। तर इसेन्समा मैले
बहुदलीय जनवाद र यो जनताको जनवादमा ठुलो भिन्नता इसेन्समा मैले केही पनि देख्दिनँ हैन। त्यसलाई चाहिँ खालि प्रतिष्ठाको विषय बाहेक केही पनि होइन। र भोलि म के ठान्छु भने आज पछि पनि तपाईँसँग त्यो चर्चा गरौँला। आज काङ्ग्रेस र माओवादीको जुन मोर्चा बनेको छ त्यो मोर्चा नितान्त अस्थायी मोर्चा हो हैन। अस्थायी मोर्चा हो। यो तत्कालिक मोर्चा हो। यो कुनै दीर्घकालिक मोर्चा होइन। यो अस्थायी हो किनभने यसको चरित्रले स्थायी मोर्चा ग्रहण गर्नै सक्दैन। किनभने यसमा विचारमा भिन्नता छ। एउटा समाजवादी हो, एउटा उदार प्रजातन्त्रवादी हो। त्यसकारणले उदार प्रजातन्त्रवादी र समाजवादीको मोर्चा लङ टर्म जाँदैन। यो आज सर्ट टर्म, खास गरेर प्रधानमन्त्रीले सिर्जना गरेका कतिपय कारणले यो मोर्चा बनेको हो हैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सिर्जना गरेका कतिपय कारणले यो मोर्चा बन्यो। उहाँका कारणले यस्तो मोर्चा बन्यो हैन। अब भोलि चुनावमा पनि यही मोर्चा कायम हुन्छ त्यो सम्भावना नहुन सक्छ। अथवा प्रचण्डसँग तपाईहरूको भोलि चुनावी मोर्चा बन्न सक्छ अथवा सहकार्य हुन सक्छ, तालमेल पनि हुन सक्छ माओवादी केन्द्रसँग भन्न खोज्नु भयो। त्यो सम्भावना छ। त्यो आजको आवश्यकता पनि किन हो भने हामीले जुन संविधान बनायौँ शिवरामजी, त्यो संविधानले एउटा एकदमै इन्क्लुसिभ हैन समावेशी संविधान छ। धेरै राम्रो संविधान बनाएका छौँ। तर त्यो संविधानले हामीलाई संसदीय प्रतिस्पर्धामा कुनै एउटा दलले बहुमत ल्याउन निकै कठिन छ। त्यसको मतलब संविधान नै त्यो प्रकृतिको बन्यो, त्यो खालको छ। त्यसो हुँदा यो संविधानको कारणले नै मुलुकमा राजनीतिक ध्रुवीकरण हुन्छ र त्यो स्वाभाविक हुन्छ। राजनीतिक ध्रुवीकरण भनेको वाम प्रगतिशील समाजवादी एक ठाउँ आउने ध्रुवीकरण हो, उदार प्रजातान्त्रिक शक्तिहरू अर्को ठाउँ जाने ध्रुवीकरण हो। त्यो बाहेक त अब यो दुनियाँमा अर्को कुनै विचारधारा छ अहिलेको हेर्दा त यो अप्राकृतिक जस्तो देखियो। त्यसो भए अस्वाभाविक हो। यो अस्वाभाविक हो। यो प्रचण्डजी र शेरबहादुरजीको एलायन्स, त्यो माधवजी पनि त्यहाँ मिसिएका, बिल्कुलै त्यो अस्वाभाविक हो हैन। तर कमरेड केपी ओलीका कर्मले सृजित भएको यो एउटा मञ्च हो यो हैन। यो मञ्च सधैँ बस्दैन कोही पनि यो मञ्चमा। अब यो मेरो विचारमा बिस्तारै बिस्तारै छुट्टिने कुरा हुन्छ। अब माधवजी त यहाँ छुट्टिनु पर्छ नै, छुट्टिन्छु पनि भन्नुभएछ अस्ति हैन। उहाँ छुट्टिनु पर्छ नै। शेरबहादुरजी र प्रचण्डजी पनि छुट्टिनुपर्छ। शेरबहादुरजीले आफूसँग मिल्ने उदार प्रजातान्त्रिकहरूको मोर्चामा जानुपर्छ। प्रचण्डजीले समाजवादी वामपन्थीहरूको मोर्चामा आउनुपर्छ। त्यो भनेको केपी ओली नै हो, त्यो भनेको माधव नेपाल नै हो, त्यो भनेको प्रचण्डजी नै हो। बृहत राजनीतिक ध्रुवीकरणको तपाईले ध्रुवीकरण हुनुपर्छ हैन। त्यो ध्रुवीकरणले स्थायित्व पनि दिन्छ। एउटा चाहिँ अलिकति यो विषय सकौँ अनि त्यसपछि म त्यता अब आगामी जो पार्टीको तपाईहरूको स्थायी समितिको बैठक बस्ला या अरू बैठकहरू बस्ला, त्यसमा रामबहादुर थापाजी लगायतहरू त्यो बैठकमा बस्न पाउने कि नपाउने, यो फर्स्ट बैठकमै आगामी दिनको बैठक त्यसमा स्थायी यो अस्तिको हाम्रो कार्यदलले केही प्रोसिडियरहरू पनि प्रश्न गरेको छ भनेर मैले सुनेको छु। त्यसमा नेकपा एमालेको स्थायी कमिटी जुन 75 साल जेठ 2 गतेको स्थायी कमिटीको बैठक बसेर त्यसमा त अरू 4 जना साथीहरू पनि थपिनु भएको छ नि त स्थायी कमिटीमा। पछि एमालेबाट माओवादीसँगको एकीकरणमा त्यो सहित रामबहादुर थापाजीहरू सहितलाई त्यो समावरण गर्ने भनेको समाहित गर्ने कुरा हो हैन। त्यसलाई ल्याङ्ग्वेज मिलाउने कुरा हो के, ल्याङ्ग्वेज मिलाउने कुरा हो। फर्स्टमा उहाँहरू बस्न पाउनु यो ठुलो प्रश्न होइन। तर अर्थ लाग्छ नि यो ठुलो प्रश्न। मेरो लागि त यो बिल्कुलै ठुलो प्रश्न होइन। तर राजनीतिमा अर्थ लाग्दछ। यदि नेकपा एमालेको हित हुन्छ भने र त्यो गर्नु सही छ भने प्रक्रिया भने त मिलाउने हो नि। यदि तपाईँले गरेको कुरा सही छ, प्रक्रिया पनि सही छ, निर्णय पनि सही छ भने तपाईँले त अरू विधि विधान त मिलाउने हो नि। तपाईँले यदि त्यो भएन भने तपाईँले कसरी आफूलाई उदार नेताको रूपमा कसरी प्रस्तुत गर्नुहुन्छ? व्यवहारिक हिसाबले तपाईँ ठिक जवाफ दिनुभयो। तर म तपाईँसँग नि अब अलि अन्यत्र मोड्छु है त। दृश्य कस्तो देखिरहेको छ भने बृहत राजनीतिक ध्रुवीकरणतर्फ उन्मुख अहिलेको यो तत्कालीन अवस्था। तपाईँले भन्नुभयो यो लामो समय त रहँदैन। हिजो राष्ट्रपतिकोमा जसरी शपथ ग्रहणको म दृश्य अहिले सम्झिरहेको छु, शेरबहादुरजी स्वभावैले प्रसन्न हुनुहुन्थ्यो, माधव कुमार नेपालजी थप उत्साहित हुनुहुन्थ्यो, प्रचण्डजीहरूको गौरवपूर्ण उपस्थिति थियो, उपेन्द्रजीहरूको पनि त्यही खालको उपस्थिति रह्यो। त्यसदेखि बाहेकका नेपालको आन्तरिक राजनीतिक शक्तिका सायद राष्ट्रपति कार्यालयबाट त्यो बोलाइएको त थियो पनि होला, कोही उपस्थिति हुन। अर्थात् केपी ओलीजीहरू हुनु भएन, महन्त ठाकुरको कोही रहेन, राप्रपाको कोही देखा परेन। कतिपय मानिसले लक काटे
अनि नारायणमान बिजुक्सेजीहरूको पनि उपस्थिति देखिएन। लक काटे यही ढङ्गले आगामी दिनमा राजनीतिक ध्रुवीकरण हुने सम्भावना छ। ओलीजीको नेतृत्वमा अर्थात् ओलीजी सहितको एउटा पक्ष, शेरबहादुरजीहरू सहितको अर्को पक्ष, यो तत्काल ताजा देखेको स्थिति। शेरबहादुरजी त्यो ठाउँमा प्रवेश गर्नुभएको छ, उहाँ अल्पमतको सरकार चलाउन बाध्य स्थिति छ। 1 महिनाभित्रमा उहाँले विश्वासको मत संसदमा प्रस्तुत गर्नुपर्छ। 23 तपाईँहरूका जो तपाईँ सामेल हुनुहुन्न तर माधव कुमार नेपालजी सहितको 23 जनाले मत नदिने हो भने या जसपा विभाजित रूपमा रहँदा शेरबहादुरजीलाई त्यो मत प्राप्त हुँदैन। अब यही समस्या सिर्जना भयो, यसको निकास के हुनु छ, निराकरण? हिजोको राष्ट्रपति कार्यालयको घटनाहरू फेरि पनि म भन्छु कि यो तत्कालीन पछिल्लो विकासक्रमको एउटा उपज हो। त्यसो हुँदा त्यहाँ मानिसहरूले आफ्नो उपस्थिति जनाए अथवा जनाएनन्, त्यस कारणले हो भन्ने मलाई लाग्छ। कारण थियो पछिल्लो राजनीतिक घटनाक्रमको उपज हो। अब मैले अघि पनि भने, अब माधव नेपालले त्यतातिरको यात्रा छोड्दै जानुपर्छ। छोड्छु पनि भन्नुभयो अस्ति, होइन? उहाँले, मैले मिडियामा त्यो सुनेको थिएँ, छोड्छु पनि भन्नुभयो उहाँले भनेर त्यो मोर्चाको बैठकमा पनि भन्नुभएको छ। तपाईँले चाहिँ सोध्नु चाहिँ भएको छैन? सायद अब राष्ट्रपतिकोमा शपथ ग्रहण नै उहाँको लागि त्यो मोर्चाको अन्तिम सहभागिता पनि हुनसक्छ, होइन? त्यो भएछ भने पनि ठिकै छ, त्यो बेलासम्मलाई त्यो केही मानिएन। तर मलाई के लाग्छ भने, जस्तो भनौँ न, प्रतिनिधि सभाको त्यो संसदको पुनर्स्थापना भयो नि 63 सालमा 64 सालमा, त्यो संसदको पुनर्स्थापना पछिको बैठकमा नीति कार्यक्रम वाचन गर्न राजालाई बोलाइएन। यद्यपि राजाको औपचारिक विदाई भइसकेको थिएन, बोलाइएन। त्यो त्यति बेलाको राजनीतिक घटनाक्रमको उपज हो, त्यसरी लिनुपर्छ, होइन? तर म यो डेमोक्रेसीमा के भन्छु भने, बहुदलीय प्रतिस्पर्धामा कसैले कसैलाई निषेध गर्न सक्दैन र निषेध गर्नु हुँदैन, होइन? निषेधको रूपमा कोही बुझ्नु पनि हुँदैन। त्यस अर्थमा हिजोको शपथ ग्रहण कार्यक्रममा प्रधानमन्त्री केपी ओली जानुभएको भए उहाँको राजनीतिक उचाइ अझै ज्यादा बढ्थ्यो। उहाँ जानु पर्थ्यो। त्यो नगएर के सन्देश गयो? किनभने उहाँले यो परिणामलाई त अस्वीकार गर्न त सक्नुहुन्न। भोलि पार्लियामेन्टमा त उहाँ जानुहुन्छ। शेरबहादुर देउवा त प्रधानमन्त्रीको बेन्चमा बसिसकेका हुन्छ, उहाँ त आजदेखि बस्नुहुन्न अब त्यो बेन्चमा, त्यो सिटमा। कङ्ग्रेस र माओवादी त सत्तारूढ दलको बेन्चमा बसेको हुन्छ। त्यति बेला हाम्रो अध्यक्ष केपी ओली गएर कुन बेन्चमा बस्नुहुन्छ? ओलीजीले सार्वजनिक रूपमा बोल्नुभयो, जनादेशबाट प्रधानमन्त्रीले निरन्तरता पाउन नसक्ने परमादेशबाट प्रधानमन्त्री हुने, अर्थात् स्वीकार त स्वीकारेको तर च्यालेन्ज गरेको देख्यो कोर्टको फैसलालाई। त्यो दुर्भाग्यपूर्ण कुरा हो उहाँको ठाउँबाट हेर्दाखेरि, होइन? त्यो हुनुहुन्थेन। तर हाम्रो राजनीतिक व्यवस्था, संविधानको व्यवस्थाले नै त्यही भनेको छ नि त। कुनै पनि संवैधानिक समस्याहरू आयो भने सर्वोच्च अदालतले अन्तिम फैसला गरेछ, संवैधानिक बेन्च बनाएर भनेर उहाँले सहित बसेर बनाएको संविधानले त्यो भनिसकेपछि सर्वोच्च अदालतको आदेशलाई, होइन, होला त्यसमा असहमति राख्न सकिन्छ, तर त्यसलाई अस्वीकार त उहाँले गर्नु भएन नि। असहमति राख्नुहोस्, ठिक छ, त्यो त्यसमा केही छैन, तर अस्वीकार गरेर म यो मान्दिनँ भनेर प्रधानमन्त्रीमा कायम हुन्छु त भन्नु भएन नि। दुईटा सत्ता त बनाउनु भएन नि त उहाँले हिजो। यदि उहाँले त्यसमा असहमति जनाएर आफ्नो स्ट्यान्ड राखेको भए त दुईटा सत्ता हुन्थ्यो हिजो, होइन? शेरबहादुर देउवाजी पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। नाराबाजी जुलुस त सारा चलिरहेछ। आज पनि ओलीजीको विदाई छ बालटरबाट, भयानक जुलुस सहित। यो तत्कालीन उत्तेजना हो। एमाले जस्तो परिपक्व पार्टीले यो गर्नु हुँदैन। म एमालेको एउटा कार्यकर्ताको हिसाबले म समस्त एमालेका साथीहरूलाई भन्न चाहन्छु कि यसले हामीलाई सही गन्तव्यमा लाँदैन, यो नगरौँ। फलामे अनुशासन भन्छ नि तपाईहरुको पार्टी, कसले गरे यो? हैन, कहिलेकाहीँ हामीलाई उत्तेजना हुन्छ, हैन? तपाईको 52 साल भदौ 12 गतेको फैसलामा पनि हामी उत्तेजित थियौं, रेलिङ तडेको कुरा। तर त्यसले हामीलाई राम्रो सन्देश त दिएन नि, हाम्रो परिपक्वता त देखाएन नि। किनभने हामीलाई हेर्ने नजर त यहाँ त करोडौं आँखाहरू छन् नि। ती आँखाले हामीलाई हेर्दैछ, देश विदेशले हामीलाई हेर्दैछ। एमाले जस्तो पटक पटक प्रधानमन्त्री भएर पटक पटक सरकार चलाएर यत्रो संविधान बनाएर यत्रो व्यवस्था बदलेर यत्रो चाहिँ हिंसात्मक आन्दोलनलाई शान्तिपूर्ण ठाउँमा ल्याएर असहमत पक्षलाई पनि सहमत गराउँदै र ओली कमिटीको कुरा गर्ने हो भने सीके राउतलाई ल्याएर त्यसपछि तपाईको चाहिँ
विप्लवलाई ल्याएर चाहिँ नि एउटा मूलधारमा ल्याएँ भनेर त्यसको उपलब्धिको कुरा उहाँले गरिराख्नु भएको छ भने होइन उहाँको नेतृत्वमा परिपक्व निर्णय नै हुनुपर्छ। त्यसले नै हामीलाई हाम्रो चाहिँ नि एउटा डेमोक्रेटिक कल्चर डेमोक्रेटिक चरित्रलाई हामीले प्रश्न गर्नुपर्छ। हामी जतिसुकै नारा लाए पनि जुलुस लाए पनि सर्वोच्च अदालतले शेरबहादुरलाई दिएको परमादेश फिर्ता हुँदैन, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ होइन। त्यसमा असहमति राखेर पनि स्वीकार्नुपर्छ। हो, केपी ओलीले स्वीकार्नुभयो, म त्यसमा उहाँको प्रशंसा गर्छु कि असहमति राखेर स्वीकार्नुभयो, तर व्यवहार पनि त्यस्तै देखाउँदाखेरि केही बिग्रिँदैन। राजनीतिमा निर्णायक हैसियत राजनीतिक दलले राख्दछ, तर तपाईँहरूले जुन गरेको राजनीति जो जनबाट प्राप्त जो मत थियो र तपाईँहरूलाई जुन प्राप्त आदेश थियो, तपाईँहरू कसैको आदेश मान्नुपर्ने अवस्थामा प्रवेश गर्नुभयो। तपाईँहरूको हातबाट राजनीति कहाँ गयो? यो तपाईँहरूको के निर्णायक हैसियत कसरी गुम्यो? यो के भएको यो? त्यसमा आजका क्रियाशील राजनीतिक दलको प्रमुख तहका नेताहरूको अयोग्यता हो, असक्षमता हो, त्यो असफलता हो। त्यसमा त्योभन्दा तलका लेयरमा हामी जस्तो जो बसेका छौँ हामीले पनि सार्थक भूमिका त हस्तक्षेप दिन सकेनौँ, यो कुरा हामीले स्वीकार्नुपर्छ सबै राजनीतिक दलमा। तर तपाईँलाई म के निवेदन गर्न चाहन्छु भने यो नियन्त्रण र सन्तुलनको सिद्धान्तमा तपाईँले गरेका निर्णयहरूमा अर्कोले पनि त चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ छ नि। त्यो भनेको अदालत हो, न्यायालय हो, त्यो नै त हाम्रो डेमोक्रेसी हो। जस्तो धारा 76 को 1 देखि 7 आज म एक किसिमले ठिकै किन भयो भन्छु भने होइन, व्याख्या कस्तो आयो के आयो यो त अब नजिर बस्यो भन्नेलाई पनि हुने भयो। म ठिकै किन भन्छु भने यो अवस्था कुनै न कुनै बेला नेपालमा आउँथ्यो, आज नआए पनि भोलि आउँथ्यो। त्यो अनुमान गर्नुभएको थियो त्यो होइन। संसद विघटन त कुनै न कुनैले गर्थ्यो, केपीले नगरे पनि भोलि अरू कसैले गर्थ्यो होला, अरू कसैले गर्थ्यो होला, 20 वर्षपछि गर्थ्यो होला। यसको व्याख्या त अदालतले गर्नै पर्ने थियो होइन, गर्नै पर्ने थियो नि। धारा 76(5) किन राखेको? जबकि संसदीय प्रजातन्त्र भएका मुलुकहरूमा सरकार बनाउने 3टा अप्सनहरू छन्। जनरली हामीले त्यही बुझेको हो, सबभन्दा बहुमत प्राप्त दल, त्यसपछि 2 बढी दल, त्यसपछि तपाईँको तेस्रो लार्जेस्ट पार्टी। चौथो विकल्प त कहीँ पनि छैन। तर यहाँ चौथो विकल्प पनि किन राख्यो भन्ने कुराको व्याख्या बनाउनेले गरेर भएन, बनाउनेको बिचमा मत बाजियो भनेपछि हामी कहाँ जानु पर्यो? अदालत जानु पर्यो। उसले व्याख्या गर्थ्यो चौथो विकल्प भने के हो त, 76(5) भनेको के हो त भनेर व्याख्या गर्थ्यो। जस्तो मनमोहनजीले संसद विघटन गर्नुभयो, त्यो संसद विघटन ठिक थियो कि थिएन? मनमोहनजी जनमतबाट आएको व्यक्ति हो नि त, त्यो बेला एमाले जनमतबाट आएको होइन। उहाँले गरेको संसद विघटन कसले बदर गर्थ्यो त भन्दा अदालतले बदर गर्थ्यो हो। पछि सूर्यबहादुर थापाजीको पनि त्यहाँ बदर गर्थ्यो, गिरिजा प्रसादजीले गरेकोलाई सदर गर्थ्यो। भनेपछि यो चाहिँ के रहेछ भने तपाईँले संविधानको मूल मर्म भावनालाई टेकेर कुनै एक्सन लिनुभएको छ भने त्यसलाई अदालतले सदर गर्छ, अन्यथा बदर गर्ने गर्छ। हामीले यो बुझ्नु पर्यो। त्यस विषयमा विमति जनाउन नसकिएला, तर अमुक व्यक्तिलाई प्रधानमन्त्री जो संसदको अधिकारभित्रको कतिपय विषय उपर मानिसले प्रश्न उठाए, तपाईँ यसलाई स्वाभाविक मान्नुहुन्छ? म यसलाई त्यति स्वाभाविक मान्दिनँ। मैले अनि स्वीकार्ने फेरि त्यो अस्वाभाविक कुरालाई स्वीकार्ने मैले अपेक्षा गरेको के हो भने प्रतिनिधि सभाको पुनर्स्थापना र त्यसपछि प्रतिनिधि सभाबाट नयाँ प्रधानमन्त्रीको नियुक्ति। यो स्वाभाविक व्यवहारिक यो चाहिँ ज्यादा राम्रो हुन्थ्यो कि अदालत यसमा ज्यादा आफ्नो तटस्थता प्रदर्शन गर्न सक्थ्यो कि भन्ने मलाई लाग्छ। मेरो कुरा त्यो हो होइन। तर अब जुन खालको परमादेश दिएको छ होइन, त्यो परमादेशले यस्ता केही प्रश्नहरू जन्माएकै छ। जस्तो भनौँ न, फागुन 23 गतेको फैसला ठिक थियो त? एउटा राजनीतिक दल तिम्रो नाम जुद्यो भन्ने पो अर्को नाम लिएर आऊ पो भन्ने हो। तिम्रो एकतै भङ्ग भयो, तिमी पुरानो ठाउँमा जाऊ भन्ने कुरा हो। त्यो बेला त हामी कोही खुसी भयौँ, आज दुखी भएका छौँ। आज कोही खुसी छौँ, त्यो बेला दुखी छौँ। त्यहाँ म के भन्न चाहन्छु भने तपाईँले खेलिराखेको म चाहिँ खेल मैदानमा राम्रोसितले नखेलेर झेली गरेर अनि तपाईँले आफ्नो खेल चाहिँ नि अन्य अरूलाई खेल्न दिइसकेपछि अब के गर्नुहुन्छ? तपाईँको हातमा त छैन। राजनीति त बाहिरी हो, तपाईँहरूको हातमा रहेनछ। हामीले लगेर चाहिँ राजनीति कहाँ लगिदिउँ त भन्दा अदालतमा लगिदिउँ।
त्यसका पात्र को त भन्दा केपी ओली, त्यसको पात्र को त भन्दा माधव नेपाल, त्यसको पात्र शेरबहादुर देउवा, प्रचण्ड, हामी पनि। त्यसले अदालततिर प्रश्न उठाइरहँदाखेरि हैन एउटा अम्लो ठड्याउँदा 3-4 अम्ला त हामी त्यो नि तेर्स्या छन् नि त, किन त्यहाँ लग्यौँ त हामीले? आफूले खेल्ने बल किन त्यहाँ लगेर सुम्प्यौँ? आगामी दिनको जो राजनीतिक यात्राकै क्रमको कुरामा अब कसरी तपाईँहरूको राजनीतिक यात्रा तय हुन्छ त बताइदिनुहोस् त, किनभने पहिलो कुरा अब यो संसदको बाँकी कार्यकाललाई जोगाउने कुरा हो हैन। यदि यो 1.5 वर्ष बाँकी कसरी जोगाउने? शेरबहादुरजीलाई तपाईँहरूले आफै भोट हाल्दिने हो 23 जनाले? हैन, त्यो के हुन्छ हेरौँ हैन। त्यो अहिले त सबै उत्तेजनामा छन्, उत्तेजनामा लिएका निर्णयहरू सही हुन्छन् भन्न सकिँदैन। जब हामी सबै एउटा ठन्डा हुन्छौँ त्यो बेला निर्णय लिनुपर्छ। त्यो बेला के निर्णय लिँदा संसद जोगिन्छ, संविधान जोगिन्छ, हाम्रो लोकतन्त्र जोगिन्छ, गलत मानिसहरूले यहाँ हात हाल्न पाउँदैनन् हैन। ती सबै कुरा त एउटा लिडरले त विचार गर्नु पर्यो नि। तपाईँ यो पछिल्लो नेपालको राजनीतिलाई जुन ढङ्गले एज अ एक्टिभ अगुवा एउटा नेता जस्तो म तपाईँलाई भनौँ न, एउटा अस्तिको भर्खरको चाहिँ हाम्रो उदाहरण छ नि हैन। अघिल्लो पटक केपी ओलीको सरकार गिराउन प्रचण्डजीले नै भूमिका खेल्नुभयो हैन। त्यसमा होला प्रचण्डजीका आरोप छन्, केपीले चाहिँ नै हामीलाई गनेनन्, के गरेनन्, ऊ गरेनन्, त्यो गरेनन् भन्ने उहाँको त्यो छ हैन, त्यो आफ्नो ठाउँमा छ। तर जस गणितीय हिसाबले पार्लियामेन्टमा केपी ओलीको गणितलाई कमजोर बनाउनु त उहाँले नै खेल्नुभयो नि भूमिका हैन। त्यसको 6 महिनापछि केपी ओली र प्रचण्ड 6 महिना कि 7-8 महिना 9 महिनापछि केपी ओली र प्रचण्ड सबभन्दा मिलेर चुनाव लडे हैन। हामी लड्यौँ नि। तर जुन दिन केपी ओलीलाई संसदबाट प्रधानमन्त्रीबाट उहाँले छोड्दै हुनुहुन्थ्यो त्यो दिन यो सम्भव थियो? तपाईँ यो सोच्न सक्नुहुन्थ्यो त्यो दिन? त्यो कल्पनै थिएन। तर घटनाक्रमहरू यस्तै विकास भयो, यस्तै विकास भयो, यस्तै विकास भयो कि केपी ओली पनि प्रचण्डसँग जान बाध्य हुनुभयो, प्रचण्ड पनि केपी ओलीसँग आउन बाध्य हुनुभयो हैन। यो घटनाले बाध्य बनाउँछ। त्यसैले आज संसदमा कसले भोट हाल्छ, कसले भोट हाल्दैन भन्ने कुरा आज तपाईँसँग जवाफ दिँदा हतार हुन्छ। समयले जवाफ दिन्छ, समयले जवाफ दिनुपर्छ। तर त्यो जवाफ दिँदा यी सबै परिस्थितिहरूलाई सोचेर जवाफ दिनुपर्छ। कतिपय मानिसले के भन्न थाले भने नेपालको राजनीतिमा जुन दृश्य देखिएको छ, तपाईँ यो समग्र राजनीतिको एउटा अगुवा भएको नाताले मैले यो विषय फेरि सुपठित बुझकी पनि भएको हुनाले विद्यार्थी कालदेखिको तपाईँको राजनीतिक यात्रालाई मैले नजिकबाट निहालेको बुझेको पनि व्यक्ति भएको हुनाले यो विषयमा उठान गर्न चाहन्छु। जुन राजनीतिक दृश्य देखिएको छ यो राजनीतिक दृश्यलाई अन्तर्राष्ट्रिय तागतसँग जोडेर हेरे मानिसले। सर्वोच्चको फैसला, परमादेश र आदेश अनि नेपालको आन्तरिक राजनीतिक तागतहरू बीचको यो ध्रुवीकरण। फलाना देश चाहिँ पराजित भयो, यो प्रक्सी वार हो, फलाना देश चाहिँ आजित भयो, फलानाले चाहिँ झ्याप्पै जित्यो, यस रूपमा मानिसहरूले बुझ्ने प्रयत्न गरिरहेछन्। के भन्नुहुन्छ? यस्तो छ देवरामजी, अब यो पहिले हाम्रो देशको सन्दर्भमा मात्रै चर्चा हुन्थ्यो यस्तो कुरा। आज ग्लोबल्ली यी चर्चा छन् के हैन। अमेरिकाको राष्ट्रपति चुनावमा चिनियाहरूको धारणा के छ भन्ने कुराले धेरै ठुलो प्रभाव पारिरहेको छ गएका 2-3टा इलेक्सनमा हैन। रसियनहरूले के गर्दैछन् अमेरिकाको चुनावमा भन्ने कुरा त्यहाँ धेरै ठुलो प्रभाव परिरहेको हुन्छ हैन। त्यस्तै अब भनौँ न दक्षिण एसियामा खास गरी इन्डियासँगको सम्बन्धले के हुन्छ भन्ने कुरा निर्धारण गर्छ। हाम्रो जस्तो भूराजनीति भएको मुलुकमा चाइनाको भूमिका के छ, इन्डियाको भूमिका के छ, एउटा रणनीतिक ठाउँमा हामी बसेको हुनाले अमेरिकनहरूको भूमिका यहाँ के छ भन्ने कुराबाट हामी अछुत छौँ भन्ने मलाई लाग्दैन। त्यसका प्रभावहरू, त्यसका बाछिटाहरू हरेक राजनीतिक दलमा छन्। हाम्रा चाहिँ यहाँका इन्स्टिट्युसनहरूमा पनि छन्, संवैधानिक इन्स्टिट्युसनहरूमा पनि छन्, सुरक्षा अङ्गहरूमा पनि छन्, ती सबै छन्। र त्यो त्यति धेरै आजको दुनियाँमा त्यति अनौठो जस्तो पनि मलाई लाग्दैन है। तर त्यसमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हामी आफ्नो आत्मनिर्णयको अधिकार गुमाउँदैछौँ कि छैनौँ हैन। आत्मनिर्णयको अधिकार गुमाउँदैछौँ भने हामी खतरनाक दिशामा जाँदैछौँ। हामी कुन अवस्थामा छौँ भन्ने ठान्नुहुन्छ तपाईँ? अहिले हामी आत्मनिर्णयको अधिकार गुमाइसकेका छैनौँ। अहिले पनि यहाँका राजनीतिक दलहरू नै निर्णय गर्न सक्षम छन् र उनीहरूले निर्णय गरेका छन् आजसम्म हैन। हो त्यसमा कहिलेकाहीँ प्रभावित भएका छन्, अलिअलि प्रभावहरू आइरहेका छन् व्यक्तिहरूमा, त्यो अन्यथा होइन, त्यो देखिन्छ नै। तर
मुख्य एक्टर चाहिँ नि यहाँका राजनीतिक दलहरू नै छन् आजको दिनसम्म हो। भोलि के हुन्छ म भन्न सक्दिनँ। यो अवस्था हाम्रो बिग्रिँदै गयो भने हैन, अस्थिरताहरू हुँदै गयो भने, भनेको टाइममा चुनाव भएन भने हैन, त्यसले चाहिँ एउटा डेमोक्रेटिक प्रोसेसहरूलाई चाहिँ कन्टिन्युअस ढङ्गले अगाडि बढाउन हामीले सकेनौँ भने, हाम्रा चाहिँ संवैधानिक अङ्गहरूले ठिक ढङ्गले काम गर्न सकेनन्, तिनीहरू उभिएनन् भने भोलि यो अवस्था हाम्रो गुमाउन पनि सक्छौँ। हाम्रो आत्मनिर्णयको अधिकार गुम्दै जान पनि सक्छ। यसले फेरि तपाईँको के भन्न म चाहन्छु भने कुनै बेलाको जस्तो भनौँ न यो 2007 सालको सेरोफेयरको जस्तो अथवा त्योभन्दा पछिका केही सेरोफेयरको जस्तो मात्रै अवस्था छैन। त्यो बेला यहाँ कुनै खास मुलुकको मात्रै इन्ट्रेस्ट थियो। आज मल्टिपल नेसनहरू यहाँ चाहिँ इन्ट्रेस्ट राखिरहेका छन् हैन। मैले भने 3टा त मेजर नै छन् नि। तपाईँले चाइनालाई तपाईँले इन्कार गर्न सक्नुहुन्न, इन्डियालाई तपाईँले इन्कार गर्न सक्नुहुन्न, अमेरिका पनि त्यत्तिकै एउटा हामीले म्यानेज गर्नुपर्ने विश्व शक्ति नै हो। अनि त्यो सँगसँगै उसका एलाइजहरू त छँदैछन् हैन। चाइनाका पनि एलाइज छन्, अमेरिकाका पनि एलाइजहरू छन्। देशले त्यो क्वालिटीको हामीलाई त्यस्तो खालको नेताको आवश्यकता महसुस गरिरहेको गरिरहेको छ। यो च्यालेन्ज छ, धेरै च्यालेन्ज। मलाई लाग्छ कि हाम्रो नेतृत्व परिपक्व पनि हुँदै जान्छ र नयाँ आउने जुन जेनेरेसन छ नि, त्यो जेनेरेसन परिपक्व हुँदै जान्छ र त्यसले निर्णय गर्ने क्षमता चाहिँ विकास गर्दै जान्छ जस्तो मलाई लाग्छ। बडा आशावादी कुरा गर्नुभयो, बडा राम्रो पनि विषय उठान गर्नुभयो। जुन सिस्टममा तपाईँ गौरव गरिरहनु भएको छ नि, यो देशमा राष्ट्रपति हुनुहुन्छ, अनि सरकार छ, विभिन्न संवैधानिक अङ्ग छ। हिजो अर्थात् मङ्गलबार शीतल निवासमा जुन शपथ ग्रहण कार्यक्रमको दृश्य देखियो, राष्ट्रपतिको बडी ल्याङ्ग्वेज अनि उपस्थित यहाँ राजनीतिक दलका मानिसहरूको त्यो अलग खालको स्थिति र जुन सदृश्य सम्पूर्ण आम नेपाली नागरिकले हेर्ने अवसर पाए, यो समग्रमा हेर्दा टसलमा जाँदैछ मुलुकको राजनीति र अविश्वासको भयानक ठुलो अवस्था सिर्जना हुँदैछ, यस्तो अर्थ लाग्दछ। यो यस्तो स्थितिमा यो सिस्टमलाई तपाईँहरू कसरी सर्भाइभ गराउन सक्नुहुन्छ? कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ। तर राष्ट्रपति जस्तो प्रधानमन्त्रीले पार्सियलिटी गर्ने, प्रधानमन्त्रीले बायस हुने कुरालाई म अन्यथा मान्दिनँ, किनभने त्यो उहाँको राजनीतिक निर्णय गर्ने ठाउँ नै हो हैन। उहाँ चाहिँ नै कुनै पक्षधर्ता नै हो। प्रधानमन्त्री भनेको पक्षधर्ता नै हुन्छ, तर राष्ट्रपति भनेको पक्षधर्ता हुँदैन। तपाईँलाई मन परे पनि नपरे पनि त्यो चाहिँ समान व्यवहार नै राष्ट्रपतिले देखाउनुपर्छ। तर पार्टीकै कार्यकर्ता हुन्छ नि त राष्ट्रपति, चाहे जुन पार्टी शक्तिशाली छ, जसको वर्चस्व छ, त्यही राष्ट्रपति हुन्छ। त्यो कसरी अप्राकृतिक हुन सक्छ र राष्ट्रपति? डोनाल्ड ट्रम्पले नियुक्त गरेकै प्रधान न्यायाधीशले डोनाल्ड ट्रम्पको महाभियोगको विषयमा छलफल चलाइदिए हैन। उनले भनेको आदेश मान्दैनन्। जब हामी त्यो ठाउँमा पुग्छौँ नि, आज म राजनीतिक नेताको हिसाबले तपाईँसँग जवाफ दिँदैछु हैन, मेरो आफ्नो पक्षधर्ता हुन्छ। जब म तपाईँको ठाउँमा बसेर पत्रकार हुन्छ र तपाईँलाई यो ठाउँमा राखेर क्वेसन सोध्छु नि, त्यो बेला म चेन्ज हुनुपर्छ निश्चय। म आज जस्तै तपाईँलाई गरेँ भने त मैले आफ्नो भूमिका त निर्वाह गरिनँ नि त, चेन्ज गर्नु पऱ्यो नि त्यहाँ त्यो ठाउँमा गइसकेपछि। त्यस कारणले हाम्रा चाहिँ 2जना राष्ट्रपति हुनुभयो, दुवैजना म्याच्योर्ड हुनुहुन्छ, सिक्दै हुनुहुन्छ हैन। एकजना त रिटायर भएर जानुभयो। त्यो कहिलेकाहीँ भनौँ न आफ्नो अनिच्छा प्रकट हुँदो रहेछ। जस्तो महामहिम रामवरण यादव अत्यन्तै म्याच्योर्ड एकजना राजनीतिज्ञ हुनुहुन्थ्यो हैन, सबैले मानेको राष्ट्रपति। संविधान घोषणा गर्ने दिनको उहाँको बडी ल्याङ्ग्वेज पनि सन्तोषजनक थिएन। विगत सम्झाउनु भयो तपाईँले हो, सम्झिनु त एकदम म हैन उहाँ ठिक हो, म याद गरिरहेको छु। तर त्यो कुरालाई हामीले मन पराएनौँ। होल रामवरणजीलाई मन पराएँ मैले। उहाँप्रति मेरो धेरै ठुलो सम्मान छ हैन। पहिलो राष्ट्रपतिले त्योभन्दा बढी गर्न के नै सक्छ? एउटा सिक्दै गएको ठाउँ, पहिलो ठाउँ हो नि त त्यो त हैन। पहिलो उत्पत्ति भएको भनौँ न, उसँग त कुनै पहिलाका मान्छेको अनुभव त थिएन। र त्यो व्यक्तिले आफ्नो अन्तिमसम्म पनि आफ्नो म्याच्योरिटी देखाएर जानुभयो। तर संविधान घोषणा गर्ने दिन उहाँले जुन बडी ल्याङ्ग्वेजमा उहाँ जानुभयो, जुन हाउभाउमा जानुभयो, जुन फेसमा उहाँ जानुभयो, पक्षधर्ता देखियो होइन। त्यसो भए त्यो कुरा मलाई मन परेन के। म रामवरणजीको फ्यान हो, तर त्यो कुरा मलाई मन परेन। अरूका सन्दर्भमा पनि यस्तै के होला? प्रधान सेनापतिको सवालमा तत्कालीन राष्ट्रपति रामवरणको भूमिका नि, सरकारले एउटा निर्णय गर्यो, अगाडि बढायो,
होइन त्यो विवादास्पद कुरा छ त्यो होइन। अब उहाँले त्यो नगरेको भए मुलुकमा ठुलो फौजी विद्रोह हुन्थ्यो कि भन्ने पनि एउटा अनुमान होइन। उहाँले त्यो नगरेर प्रधानमन्त्रीले गरेको सिफारिसलाई मानेको भए ज्यादा संवैधानिक हुन्थ्यो कि। त्यसो हुँदा यो विषयमा मैले यसै भन्नु सकिनँ हेर्नुहोस्। तर जो राष्ट्रपतिको कार्यालयमा हिजोको जुन गतिविधि भयो नि, अर्थात् प्रधानमन्त्री सहितका व्यक्तिहरू राष्ट्रपतिलाई जो बाध्य पारे 76(5) अनुसार भए खान्छौ नभए खान्नौ, यो एउटा अस्वाभाविक राजनीतिक दृश्य देखियो। यसले नेपालको राजनीतिमा दीर्घकालमा कुनै मलाई के अन्यथा लाग्छ अर्थ मोड्दैन? यस्तो कुराहरूमा चाहिँ राष्ट्रपति कार्यालयबाट पहिले नै सम्बन्धित निकायसँग परामर्श हुनुपर्छ। सार्वजनिक ढङ्गले राष्ट्रपतिलाई बहसमा ल्याउने होइन। यसमा त्यस्तो विषयमा बहस राष्ट्रपतिसँग हामी गर्न थाल्यौँ भने राष्ट्रपति भन्ने संस्था राष्ट्रपतिको रूपमा त रहँदैन, त्यो त पार्टीको रूपमा जान्छ होइन, पक्षधरतामा जान्छ। त्यस कारण मैले भने जे त्यहाँबाट गरिन्थ्यो भयो होइन, त्यो कुरा पहिले नै शेरबहादुरजीसँग प्रधानमन्त्रीसँग हुनेवाला प्रधानमन्त्रीसँग पूर्व सहमति लिनु पर्थ्यो, छलफल गर्नै पर्थ्यो। त्यो उहाँहरूलाई लाग्यो होला अब अदालतले आदेश गरेपछि 76(5)मै आदेश गरे हो अदालतले। अदालतको निर्देशन बमोजिम भनेको छ होइन, त्यहाँ अदालतको आदेश बमोजिम तपाईँलाई चाहिँ नि प्रधानमन्त्रीमा नियुक्ति गरिएको छ भनेपछि 76(5) त त्यसै आइहाल्यो नि भन्ने बुझाइ उहाँहरूको हुनसक्छ होइन। तर त्यो कुरा चाहिँ प्रधानमन्त्रीका अथवा प्रधानमन्त्रीका नजिकका राजनीतिक सल्लाहकारहरूसँग बसेर अथवा प्रधानमन्त्रीको त मुख्य सचिव हुन्छ होइन, मुख्य सचिवलाई पहिले जानकारी दिएर हामी यो खालको ड्राफ्ट गर्दैछौँ, प्रधानमन्त्रीको यसमा के राय छ, सुझाव के छ, तपाईँ लिएर आउनुहोस् भनेर त्यो गर्नु पर्थ्यो। त्यसमा अलिकति अपरिपक्वता देखियो जस्तो लाग्छ। राजनीति यतिमा मात्रै सीमित छैन, तपाईँहरूको समय पनि छ, धेरै ठुलो सम्भावना पनि छ त अरू आगामी दिनमा। तर नेपालको राजनीतिमा विकल्पको रूपमा कम्युनिस्टहरूलाई जुन मत नेपाली जनले दिए नि, कोही कम्युनिस्ट भनिनु हुँदैन, यिनीहरू कम्युनिस्ट नै होइनन् भन्ने पनि छन्, त्यो अलग छलफलको विषय हो कि। तर जसरी मत दिए ठेगी खान सकेको देखिएन। काङ्ग्रेस हिजोकै दिनमा ऊ असफल भएको त्यो घटनाले त्यो देखाउँदछ। आज काङ्ग्रेसलाई जुन मत प्राप्त छ उसले चुनाव जितेको जम्मा 23 सिट हो प्रतिनिधि सभामा। तपाईँहरूलाई जुन मत प्राप्त थियो ठेगी खान सक्नु भएन। यो राजनीतिक घटनाक्रमले भोलिका दिनमा चुनावमा त जानै पर्छ, केही महिनापछि जानु पर्ला या 1.5 वर्षपछि जानु पर्ला। अब तपाईँहरूलाई मत दिनुपर्ने त्यो आकर्षण तपाईँहरूप्रतिको के बाँकी रह्यो बताउनुहोस् त। यो एकदमै गम्भीर प्रश्न हो जुन कुराको जवाफ हामीले दिनुपर्छ। आज तपाईँलाई दिएर मात्रै पुग्दैन, यो दशकौँसम्म दिनुपर्छ हामीले होइन, मलाई लाग्छ शताब्दीसम्म पनि दिनुपर्छ होला। यी कुरामा आम जनताको बिचमा भएको जे हो त्यो कुरा प्रष्ट भनेर हामी जानुपर्छ होइन। हामी भित्रका अन्तर्विरोधहरूले मुख्य कारण त त्यही हो नि होइन। मुख्य कारण त शेरबहादुर देउवा होइन नि हाम्रो सरकार गिर्नुमा होइन, केपी ओली बालकोट पुग्नुमा मुख्य कारण शेरबहादुर देउवा हो र होइन, मुख्य कारण कमल थापाजी हो होइन, अरू कोही हो होइन होइन, महन्तजी हो होइन, उपेन्द्रजी हो होइन होइन, मुख्य कारण केपी ओली नै हो, मुख्य कारण प्रचण्डजी नै हो, मुख्य कारण माधवजी नै हो, अथवा मुख्य कारण नेकपा हो। के समग्रता नेकपा भन्दा हामी सबै पऱ्यौँ, उहाँहरूलाई मात्रै किन भन्नु भनेर नि हामी नै हौँ। त्यहाँदेखि यसमा जति ज्यादा विनम्रतापूर्वक हामी प्रस्तुत हुन्छौँ त्यति नै हामी सही ठाउँमा उभिएको हुन्छौँ। यसमा घमण्ड गरेर यसमा कुनै अर्को तरिकाबाट प्रस्तुत भएर हामी जित्दैनौँ। विनम्रता साथ होइन, हो हामीलाई 2/3 दिएको थियो, बहुमत दिएको थियो, हामीले केही आन्तरिक व्यवस्थापन गर्न सकेनौँ, त्यस कारण यो गुम्यो। त्यसको मतलब एउटा हामी दुर्घटनामा पऱ्यौँ, त्यसको मतलब हामी अकुशल होइनौँ, फेरि छौँ, यसबाट शिक्षा लिन्छौँ, यसमा हामी आत्मालोचना हुन्छौँ, यसमा मतदाताप्रति हामी माफी माग्छौँ र फेरि पनि हामी अगाडि जान्छौँ। यसबाट हामी लेसन लियौँ। हामीले लेसन लिँदा राज्यले ठुलो नोक्सानी त बिहोरेको छ होइन। हाम्रो लेसनको अगाडि त राज्य ठुलो हो नि, त्यस हिसाबले हेर्ने हो भने राज्यको नोक्सानी ज्यादा भएको छ होइन। त्यसप्रति हामीले आत्मालोचना गर्ने, माफी माग्ने नै हो। तर हामीले शिक्षा लियौँ,
त्यसले हामीलाई परिपक्व बनायो। त्यसले भोलि यो पार्टीको कोही अध्यक्ष हुँदैछ भने त्यसले के बुझ्नु पर्यो भने पार्टीभित्रका असहमत पक्षहरूसँग तिमी सहकार्य गर है, तिमी इङ्गेज हौ होइन, तिनीहरूसँग तिमी संवादमा बस, तिनीहरूलाई सँगै लिएर हिँड। यो शिक्षा हो नि। भोलि मैले पनि कुनै बेला 2/3 पाएर यही बाटो हिँडेँ भने दुर्घटना नै हुन्छ। एउटा बुझ्न अलि अस्पष्ट जस्तो भएको तपाईहरूको आफ्नै कारणले आज त्यति कमजोर भएको काङ्ग्रेस देशको बागडोर सम्हाल्ने ठाउँमा प्रवेश गरेको छ अनि सभामुख माओवादी केन्द्रको छ, उपराष्ट्रपति माओवादी केन्द्रको छ। समग्रमा तपाईहरूको इतर शक्ति एक्जिक्युटिभमा हर क्षेत्रमा प्रवेश गरिसक्यो। एकपछि अर्को देशको सबभन्दा ठुलो पार्टी नेकपा एमाले राजनीतिक हिसाबले, राजपाटको हिसाबले पकड जमाउनु पर्ने ठाउँबाट कमजोर अवस्थामा पर्यो। यस्तो स्थितिमा अब कहाँबाट तपाईहरूलाई भोलिका दिनमा पार्टी एकीकृत गर्ने जुन दूरी देखिएको छ नि, तपाईँको प्रयत्न सराहनीय छ। पार्टी मिल्नुपर्छ, हामी हस्तक्षेपकारी भूमिका पनि आवश्यक पर्दा निर्वाह गर्ने प्रयत्न गर्छौँ जो भनिरहनु भएको छ। माधवजी त्यो ठाउँमा प्रवेश गरिसक्नुभयो, ओलीजी अलग ढङ्गले अघि बढिसक्नुभयो, कसरी एक हुन्छ बताउनुहोस् न। होइन, त्यो हेर्दाखेरि त एकदमै जटिल छ र सम्हालिन सकिँदैन कि भन्ने पनि देखिन्छ बाहिरबाट हेर्दा, भित्रबाट पनि हेर्दा त्यस्तो अनुभव हुन्छ हामीलाई। तर म फेरि पनि तपाईँलाई अघि नै भनेको कुरा भन्छु कि माधवजी पनि फर्किनु र ओलीजी पनि फर्किनु बाहेक उहाँसँग दोस्रो विकल्पै छैन के। त्यो दोस्रो विकल्प भनेको सत्यानाश हो। म आज तपाईँबाट नै प्रश्न सोध्न चाहन्छु केपीलाई, तपाईँ सत्यानाश हिँड्दै हुनुहुन्छ त बाटो, सत्यानाशको बाटो? माधवजीलाई सोध्दैछु कि तपाईँ सत्यानाशको बाटो, तपाईँ आफू सत्यानाश हुने मात्रै होइन, तपाईँले तपाईँको पछिको पुस्तालाई सत्यानाश गर्दै हुनुहुन्छ होइन, त्यसपछि आउने आजको नयाँ पुस्तालाई सत्यानाश गर्दै हुनुहुन्छ, त्यसपछि तपाईँले यो देशको चाहिँ लेफ्ट मुभमेन्टलाई सत्यानाश गर्दै हुनुहुन्छ। लेफ्ट मुभमेन्ट सत्यानाश भयो भने यो कुरा ख्याल गर्नुहोस् जीवरामजी, 7 सालदेखि त्योभन्दा अहिलेदेखि आजसम्म जति पनि देशभक्तिपूर्ण एजेन्डाहरू, राष्ट्रवादी एजेन्डाहरू कायम भएका छन् र त्यसमा नेपाल राष्ट्रले जितेको छ, त्यो यो देशका कम्युनिस्टहरूको कारणले हो, वामपन्थीहरूको कारणले हो, देशभक्तहरूको कारणले हो। यो देश हार्छ के, देश हार्छ। अघि मैले भनेको जुन ग्लोबल शक्तिहरूको, विश्वमा शक्तिहरूको जुन क्रीडा स्थल बन्ने खतरा हुन्छ नि, यदि नेपालमा त्यसलाई रोक्न सक्ने एउटा सङ्गठित जमात कोही छ भने त्यो एमाले हो। मोर अर्गनाइज छ होइन र जनतासँग एकदमै गाँचिएको छ र त्यसको एकताबाट फेरि पनि वामपन्थीहरूको एकता निर्माण गर्ने बाटोमा हामी जाँदा नै यहाँको यो संविधान पनि बाँच्छ, मुलुक पनि बाँच्छ, हाम्रो डेमोक्रेसी पनि बाँच्छ। त यसका निम्ति मैले अघि पनि भने कि आफ्ना अहमहरूलाई त्याग्नु केपी ओलीले, आफ्ना अहमहरूलाई त्याग्नु माधव नेपालले, सत्यानाशको बाटो छोडेर फर्किनु बाहेक विकल्प छैन। यदि उहाँहरू फर्किन चाहनु भएन भने म अपिल गर्न चाहन्छु कि एमालेका तमाम साथीहरूलाई उहाँहरूलाई छोडेर भए पनि जानुपर्छ, छोडेर भए पनि जानुपर्छ, अघि बढ्नुपर्छ। अनि उहाँहरूलाई भनेको छु मैले, उहाँलाई मात्रै भनेको छैन, उहाँहरूलाई त्यो नयाँ त्यो साहस गर्नुपर्छ। केपी ओलीसँग भएका साथीहरूले पनि, माधव नेपालसँग भएका साथीहरूले पनि। तपाईँहरू त्यो भूमिका निर्वाह गर्न सक्ने अवस्थामा हुनुहुन्छ? होइन, अब देश बचाउनका निम्ति तपाईँलाई त्यो मात्रै बाटो छ भने बरु मरिन्छ नि, त्यतैतिर लाग्ने होइन। सत्यानाश हुनुभन्दा, देश खत्तम हुनुभन्दा त होइन कुनै लिडरको मायाको निम्ति मात्रै लम्पसार परेर बस्न सकिँदैन नि। यो पर्खाइ तपाईँहरूको कहिलेसम्म, महाधिवेशनसम्म कि अथवा यो अहिले नै छताछुल्ल भइरहेछ कहिलेसम्म? होइन, समयले हामीलाई धेरै अनुमति पनि दिँदैन यसमा, किनकि भनौँ न यो प्रतिनिधि सभामा एमाले एकताबद्ध भएर एमाले अफिसियल्ली शेरबहादुर देउवालाई विश्वासको मत नदिने भन्ने ठाउँमा हामी पुग्यौँ भने के शङ्का छ तपाईँलाई? पुग्यौँ भने अहिलेसम्म त त्यो शङ्कै छ नि, अहिलेसम्म त शङ्का छैन त, शङ्का छ नि, त्यो सत्य कुरा बोले हो मैले, सत्य कुरा नमिठो पनि हुन्छ, शङ्का छ नि। यदि एमाले एक ठाउँ उभिएन भने के हुन्छ भन्न सकिन्छ त? कतिपय मानिस यो पनि भन्दा रहेछन् शेरबहादुरजी चाहिँ
29-30 दिनलाई चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, अर्को बन्न नि सक्छ त्यसपछि। त्यही त 76-2 को त्यो सम्भावना नि छ। त्यही त म भन्दैछु नि, संविधानको व्याख्या त सर्वोच्च अदालतले के गर्यो यो फागुनको 11 गते अस्ति 27 गते भन्दाखेरि यो त फिक्स टर्म पार्लियामेन्ट बेलायतको मोडलमा गयो नि त। अब त हैन, बेलायतले 2011 देखि जुन फिक्स टर्म पार्लियामेन्ट भनेर यदि पार्लियामेन्ट डिजल्भ हुन्छ भने पार्लियामेन्टले नै डिजल्भ गर्छ, अन्यथा 5 वर्षमा कसैले चलाउन सक्दैन भन्ने बेलायती मोडलमा गइयो। र अस्तिको अघिल्लो संवैधानिक बेन्चको व्याख्या र यो संवैधानिक बेन्चको व्याख्या लगभग त्यही छ, फिक्स टर्म पार्लियामेन्टको व्याख्या छ। त्यो हो भने शेरबहादुर देउबाजीको ठाउँमा 76-5 मा अर्को पनि त आउन सक्छ, अथवा फेरि 76-2 मा गएर 2 भन्दा बढी पार्टीहरूको पनि आउन सक्छ नि। एमाले फेरि फर्किन सक्दैन, त्यो स्थिति छँदैछ। त्यसको निम्ति त पहिलो शर्त फेरि पनि एमालेको एकता हो। एमाले सिंहदरबारमा फर्किन, बालुवाटारमा फर्किन, पहिलो शर्त एमालेको एकता हो। एक यसमा भनौँ न अनुमानको कुरा हुन सक्छ। मान्नु एमाले एक ठाउँ बसेर विश्वासको मत दिएन, मान्नुहोस्, सपोज हैन, एमाले एक ठाउँ बस्यो भने त्यो नहोला भन्न सक्दिनँ नि मैले, त्यो हुन्छ नि हैन, त्यो दिशातिर जान सक्ला। अथवा पार्लियामेन्ट जोगाउँ भनेर दिउँ शेरबहादुर देउवालाई विश्वासको मत दिउँ, हामी अपोजिसनमा बस्छौँ पनि भन्न सक्ला। अर्को विकल्प त्यहाँ पनि छ। कहाँ जान्छौँ अहिले हामी यसै भन्न सकिँदैन, त्यस कारण अलिक ठन्डा दिमागले सोचौँ भने मैले हैन। प्रचण्डजीले त माओवादीले त विश्वासको मत दिन्छ, ऊ त त्यहाँ त्यो पार्टनर नै हो, दिने नै भयो। प्रचण्डजीले दिँदा पनि पुगेन, उपेन्द्रजीले दिँदा पनि पुगेन, एमाले दिएन भने त्यसपछि प्रचण्डजीले पनि त सोच्नु पर्यो नि त, पार्लियामेन्टको जोगाउनका निम्ति फेरि एकपटक एमाले र माओवादीको एलायन्स गरेर सरकार बनाउँ न, 76-2 मा जाउँ, अथवा यो व्याख्याले 76-5 मै हुन्छ भने 76-5 मै जाउँ। त्यो पार्लियामेन्ट जोगाउनका निम्ति त अर्को 1.5 वर्षपछि चुनाव, किनभने कोरोना छ, यो महामारी छ, चुनाव त धेरै सम्भावना छैन नि यो बिचमा, हुन सक्दैन। गाह्रो छ नि हैन, 6 महिनापछि गाह्रो छ। त्यसको मतलब अर्को 1 वर्ष थपियो भने त 1.5 वर्षपछि हुन सक्छ नि। भ्याक्सिन लगाइसक्छन्, कतिपय परिस्थिति बन्न सक्छ। त्यो विकल्प त यो संविधानको अस्तिको व्याख्याले, सर्वोच्च अदालतको व्याख्याले त्यो विकल्पहरू जिउँदा छन् भन्ने म ठान्छु है। भाषा त्यो लेखिएको म देख्दिनँ त्यहाँ, तर स्पिरिट एन्ड लेटर भन्छ नि, लेटर एन्ड स्पिरिट भन्छ नि हैन, अक्षर र भावना भन्छ नि, भावनाको कुरा गर्नुहुन्छ भने अन्तिम विकल्प हुँदासम्म संसद विघटन गर्न पाइँदैन भनेपछि विकल्प छन् नि त। यो जुन राजनीतिक अन्यल देखियो नि, म कार्यक्रमको अन्त्यतिर आएँ कि तपाईँसँग, जुन राजनीतिक अन्यल देखा पर्दैछ, झन अन्यल, झन अस्थिरतातर्फ उन्मुख भएको देखिन्छ यो घटनाक्रम हेर्दा। यसको अर्थ जनताले त ठिक न्याय गरेका छन्, मत दिएका छन्, तपाईँहरूलाई यो स्थान प्रदान गरेका छन्, त्यसकारण जनताले सर्वसाधारणले त्यो तपाईँहरूलाई प्रश्न गर्ने ठाउँ पनि छ, जो हामी त्यही कारण जनताकै विषयलाई दाबी गर्दछौँ। हामी यो जो नेतृत्व पङ्क्तिमा नेपालको राजनीतिमा छन्, यो त अयोग्यहरूको झुन्ड रहेछ भन्ने अर्थ लाग्दछ। यो जबसम्म समाप्त हुँदैन, नयाँ पुस्ता हस्तक्षेपसहित, जो तपाईँले हस्तक्षेपकारी भूमिका निर्वाह गर्छौँ अब हामी भन्नुभयो, त्यो नभएसम्म सहज स्थिति बन्दैन भन्ने अर्थ लाग्यो नि त हैन। राजनीतिक दलहरूलाई जनताले थप्पड हान्नुपर्छ, तब मात्रै उनीहरू परिपक्व भएर आउँछन्। विगतमा हाने पनि छन्, हेर्नुहोस् 62-63 को बेला हानेकै हो नि त, थप्पड हाने होइन र हैन, थप्पड हानेकै हो। थप्पड हान्दाखेरि गिरिजाप्रसाद कोइराला जस्तो अग्लो व्यक्तित्व पनि रत्नपारको तातो पिचमा गएर पलाइटी कस्नु पर्यो नि त। हामी सबै पलाइटी कस्यौँ नि। सारा कब्जा गर्छु भनेर एक छत्र हिँडेका प्रचण्डजी हैन, नसकिने रहेछ भनेर सहर आउनुभयो नि, थप्पड हानेको हो नि हैन। आज फेरि हामी एकपल्ट मात्यौँ के, अर्को थप्पड हान्नुपर्छ। तपाईँले आलोचना विरोध जनताले गर्छन् भन्नु नि, विरोधले मात्रै पुग्दैन, मेरो विचारमा अलिक थप्पडै हान्नुपर्छ। सिस्टम खतरामा त पर्दैछ भन्ने ठान्नु भएको छैन तपाईँले? यो व्यवस्था अब सिस्टम नै जान्छ जस्तो त मलाई लाग्दैन हैन। अब हुन त यहाँ खेल्ने अनेक तत्त्वहरू छन्, नहुने होइन, यो सिस्टमको विरोधी छैनन् त, छन् नि, तिनीहरूले कुनै मौका त खोजेका हुन सक्छन्, त्यो नहुने होइन। तर हाम्रो देशको राजनीतिक नेतृत्व, खास गरी नेतृत्वको तहहरू जसरी विकास हुँदैछ,
त्यसले यो सिस्टमलाई समाप्त हुन दिँदैन। ठिक छ, त्यही खान्छ। नम्बर 1। नम्बर 2, अब हाम्रो देश चाहिँ नि यो हिजोको पञ्चायती प्रणालीबाट विकास भएका इन्स्टिट्युसनहरू रूपान्तरित भएर डेमोक्रेटिक वातावरणमा पछिल्लो 46 पछि स्थापित भएका इन्स्टिट्युसनहरूले त्यसलाई प्रतिस्थापित गरिसके के। चाहे त्यो अदालत भन्नुहोस्, चाहे त्यो संवैधानिक अङ्ग भन्नुहोस्, चाहे त्यो सेना भन्नुहोस्, चाहे त्यो पुलिस भन्नुहोस्, कर्मचारी भन्नुहोस्, होइन? त्यो हिजोको पञ्चायती एकदलीय मेन्टालिटीमा छैन क्या। अब यो बहुदलीय प्रतिस्पर्धामा खुल्ला समाजको मेन्टालिटीमा छ। र यो खुल्ला समाज नेपाल जस्तो ठाउँमा नि मान्छेले सोध्छन् नि, म चाहिँ नि कतिपय प्रधानमन्त्रीले पनि सोध्छन् के, आफू चाहिँ लिक्वेन्यूको बाटोमा जान पाए हुन्थ्यो, महाथिरको बाटोमा जान पाए हुन्थ्यो, त्यो मोडल पछ्याउन खोज्छन् नि। नेपालमा त्यो मोडल हुँदैन के। नेपाल त खुल्ला समाजको एकदमै त्यो खुल्ला समाजको यति उन्मुक्त छ नि नेपाल त खुल्ला समाजको अभ्यासमा। त्यसैले यो चरित्रलाई आत्मसात गर्छ यहाँको सोसाइटीले, होइन? यहाँको लिडरसिपले त्यसलाई आत्मसात गर्नुपर्छ। त्यसो हुँदा यो एउटा लोकतान्त्रिक प्रक्रियामा स्थापित भएका जुन राज्यका निकायहरू छन्, यी निकायले कुनै प्रतिगामी स्टेप चाल्न दिन्छ जस्तो मलाई लाग्दैन। हस्, धन्यवाद साहित्य यहाँलाई। तपाईँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो योगेश भट्टराई, नेकपा एमालेका स्थायी समिति सदस्य, प्रतिनिधि सभा सदस्य पनि। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।